हेलो एंड नमस्कार सबै जनालाई मेरो युट्युब च्यानलमा स्वागत गर्दै आजको यस खेल फाइनल खेल सुरु हुन गइराखेको छ। व्हाइट जर्सीमा रहेका खेलाडीहरू विद्यासागर हायर सेकेन्डरी स्कुलका खेलाडी सबैदेखिलाई ब्लू जर्सीमा आर्किस प्री स्कुल दार्जिलिङका खेलाडीहरू छन् र यो अन्तिम फाइनल खेल लोअर चुङदोङ हाई स्कुलद्वारा आयोजित यस अन्तर्विद्यालय फुटबल टुर्नामेन्टको यस फाइनल खेल आर्केस पी बनाम विद्यासागर बिजनबारीमा स्पिडन गइराखेको छ र यो खेल एकदमै रोमाञ्चक बन्नेवाला छ। दर्शकबिन अन्तिमसम्म यस भिडियोलाई हेरेर मजा लिन सक्नुहुनेछ। साथै यस भिडियो मन परे लाइक कमेन्ट अनि मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। आर्केस पीको यो लामो प्रहारसँगै आजको खेल सुरु भइसकेको छ र यस फाइनल खेल आर्केस पी बनाम विद्यासागर आर्केएसपीको पक्षमा मौका जर्सी नम्बर 10 डिफेन्ड गरेका छन् विद्यासागर। बल अघिल्याइरहेका छन् जर्सी नम्बर 6 पास गर्न चाहेका छन् सुन्दर पास जर्सी नम्बर 10 विद्यासागरको पक्षमा बल मौका डिफेन्ड गरिसकेका छन् आर्केएसपी दार्जिलिङ। एकदमै रोमाञ्चक खेल पास आर्केएसपीको पक्षमा जर्सी नम्बर 10 7 पास गर्दै बल अघि बढाइरहेका छन् विद्यासागरको निम्ति मौका हुन सक्छ तर सहजै डिफेन्ड गरेका छन्। दर्शकबिन यदि यस खेल मन परेको छ भनेदेखिलाई यस भिडियोलाई लाइक गर्ने च्यानललाई सब्सक्राइब गरिदिनु होला। इन्टर स्कुल फुटबल टुर्नामेन्टको यो फाइनल खेल आर्केएसपी बनाम विद्यासागर बिजनबारी यो एकदमै रोमाञ्चक वृडान्त मौका आर्केएसपीको निम्ति डिफेन्ड गरिसकेका छन् विद्यासागर दुई पक्षबाट एकदमै सुन्दर डिफेन्ड मौका हुन सक्छ यो प्रयास यो सुन्दर प्रहार थियो तर सहजै गोलकिपरद्वारा क्याच आर्केएसपीका गोलकिपर आर्केएसपीको निम्ति मौका थियो यो मौका हुन सक्छ विद्यासागरको निम्ति यो प्रयास यो सुन्दर प्रहार थियो तर यसलाई सहजै क्याच गर्न सक्छौँ आर्केएसपी गोलकिपर। अहिले भने मौका आर्केएसपीको निम्ति जर्सी नम्बर 5 डिफेन्ड गरिसकेका छन् बल अघि ल्याइरहेका छन् विद्यासागर आर्केएसपीको निम्ति मौका जर्सी नम्बर 10 यो प्रहार यो सुन्दर प्रहार थियो तर गोलकिपरद्वारा क्याच गरेका छन् गोल गर्न सकेनन् दुवै पक्षबाट प्रयास गरिरहेका छन् यो फ्री किक यो प्रहार यो सुन्दर प्रहार थियो यो एकदमै सुन्दर प्रहार विद्यासागरको पक्षबाट तर यसलाई सेभ गर्न सक्छ आर्केएसपीको गोलकिपर। अहिले भने कर्नर किक यो प्रहार तर यसले पनि सेभ गरिसकेका छन् एकदमै यो रोमाञ्चक खेल दुई पक्षबाट प्रयास गरि नै रहेका छन् गोल गर्नको निम्ति। अहिले भने आर्केएसपीको पक्षमा डिफेन्ड गरिरहेछन् विद्यासागर जर्सी नम्बर 7 को निम्ति यो मौका तर यो मौकालाई गुमाएका छन् यो खेल कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्न पनि नबिर्सनु होला। दुई पक्ष एकदमै दह्रिलो देखिरहेका छौँ दुई पक्षबाट बारम्बार प्रयास गरि नै रहेका छन् आर्केएसपीको पक्षमा बल जर्सी नम्बर 7 यो पास गरिदिएका छन् मौका तर डिफेन्ड गर्दै विद्यासागर यो प्रहार थियो जर्सी नम्बर 2 को। यदि तपाईँहरू आर्केएसपी अथवा विद्यासागरको स्टुडेन्टहरू हुनुहुन्छ भनेदेखिलाई यो भिडियोलाई सेयर गर्न भने नबिर्सिनु होला। लोअर चुङदोङ हाई स्कुलद्वारा आयोजित यस फुटबल टुर्नामेन्ट यहाँनिर आर्केएसपीको खेलाडीहरूमा फेरबदल जर्सी नम्बर 11 इन भइसकेका छन् विद्यासागरको निम्ति मौका थियो तर मौका गुमाए आर्केएसपीको खेलाडीहरू बल पास गर्दै बल अघि बढाइरहेका छन् मौका आर्केएसपीको निम्ति यो प्रहार यो प्रहारलाई सेभ गरेका छन् आर्केएसपी दार्जिलिङ जर्सी नम्बर 10 यो प्रहार तर यो प्रहार गोलपोस्टदेखि बाहिर आर्केएसपीकै पक्षमा बल जर्सी नम्बर 2 बल अघि बढाइरहेका छन् मौका जर्सी नम्बर 2 को निम्ति र यो प्रहार तर यो प्रहार एकदमै सहज प्रकारले नै क्याच गरेका छन् गोलकिपर कुनै असर छैन विद्यासागरलाई
दुई पक्षबाट यो प्रहार भइ नै रहेको छ। ह्यान्ड बल, यो मौका, फ्री किक, प्रहार र यो मौका थियो, तर यो मौकालाई गुमाएका छन् आर्केएसपी। अहिले भने हाफ टाइम पिचको खेल पूर्ण रूपमा फेरि पनि सञ्चालन भइसकेको छ। आर्केएसपीको पक्षबाट बल अघि ल्याइरहेका छन्। आर्केएसपीको पक्षमा मौका, प्रहार डिफेन्ड भएका छन्। फेरि पनि मौका आर्केएसपीको निम्ति, जस्ट नम्बर 10। विद्यासागरको पक्षबाट यो डिफेन्ड गरेका छन्। अहिलेसम्म कुनै गोल गर्न सकेका छैनन्। दुवै पक्षबाट प्रयास, यो प्रहार थियो तर डिफेन्डरद्वारा ब्लक गरिदिएका छन्। आर्केएसपीको पक्षमा बल, जर्सी नम्बर 7, यो पास आफ्नो साथीलाई, जर्सी नम्बर 10 खुट्टामा बल, मौका आर्केएसपीको निम्ति, यो प्रहार, यो सुन्दर प्रहार थियो र यो प्रहार गोलपोस्टमा लागेर बाहिर निस्किएको छ। यो एकदमै सुन्दर प्रहार आर्केएसपीको पक्षबाट। आर्केएसपीको पक्षबाट बराबर प्रहार भइरहेको छ। विद्यासागरको पक्षबाट यो प्रहार थियो, अहिलेसम्म कुनै गोल गर्न सकेको छैन। दुवै पक्षबाट प्रहार गरिरहेका छन्। बारम्बार प्रयास गर्दै दुवै पक्ष आर्केएसपीको निम्ति मौका डिफेन्ड गरेका छन्। फेरि पनि बल आर्केएसपीको पक्षमा, यो प्रहार, तर गोल पोस्टदेखि बाहिर, गोल हुन सकेको छैन। शून्यको विरुद्धमा शून्य, जर्सी नम्बर 2 आर्केएसपी, आर्केएसपीको निम्ति मौका, जर्सी नम्बर 10 पास गरिदिएका छन्। आर्केएसपीको पक्षबाट यो प्रहार, गोल पोस्टदेखि बाहिर, गोल गर्न सकेका छैनन्। फेरि पनि बल आर्केएसपीको पक्षमा, बल अघि ल्याइरहेका छन्। यो प्रहार, यो गोल पोस्टदेखि बाहिर, जर्सी नम्बर 11 पक्षबाट। अहिले भने मौका, जर्सी नम्बर 7 विद्यासागर, यो प्रयास, यो सुन्दर सट थियो तर यो सट गोल पोस्टमा लागेर बाहिर निस्केको छ। एकदमै सुन्दर प्रहार विद्यासागरको पक्षबाट, जर्सी नम्बर 7, यो सुन्दर प्रहार थियो तर यो प्रहार गोल पोस्टमा लागेर बाहिर निस्केको छ, गोल गर्न सकेन। फेरि मौका विद्यासागरको निम्ति, जर्सी नम्बर 7 हुँदैमा बल, मौका हुन सक्छ विद्यासागरलाई गोल गर्नको निम्ति। जर्सी नम्बर 6 बल अघि बढाउने प्रयास, तर बल अघि बढाउन सकेका छैन, डिफेन्ड गरिरहेका छन्। अहिले पनि बल आर्केएसपीको पक्षमा, जर्सी नम्बर 10, जर्सी नम्बर 10 र यो मौका थियो तर यो मौकालाई घुमाएका छन्, गोल गर्न सकेनन् आर्केएसपी दार्जिलिङ। बल अघि ल्याइरहेका छन् आर्केएसपी, जर्सी नम्बर 10, यो लामो पास गरिदिएका छन् जर्सी नम्बर 11, र यो मौका नसक्छ आर्केएसपीको निम्ति, यो क्रस, र यो क्रस सिधै गोलमा परिणत गरिदिएका छन्। यो सुन्दर गोल आर्केएसपीको पक्षमा, जर्सी नम्बर 7, जर्सी नम्बर 11 क्रस गरिदिएको बललाई जर्सी नम्बर 7 डाइरेक्ट गोलमा परिणत गरिसकेका छन् आर्केएसपी दार्जिलिङ। यसै गोलको साथ विद्यासागर 0 छ भने, यसलाई 0 विरुद्धमा 1 गोल गरेर आर्केएसपी अगाडि रहेका छन्। यो सुन्दर क्रस गरिदिएका थिए जर्सी नम्बर 11, जुन बललाई गोलमा परिणत गरिदिएका छन् आर्केएसपी दार्जिलिङ, जर्सी नम्बर 7। अहिले भने आर्केएसपीका खेलाडी साथै विद्यार्थीहरूमा खुसीको माहौल छाइराखेको छ। यो पहिलो गोल आर्केएसपीको खातामा, जुन बल अघि ल्याएको छन्, मौका आर्केएसपीको निम्ति, यो प्रहार, यो गोल पोस्टदेखि बाहिर, फेरि पनि बल ल्याइरहेका छन् आर्केएसपी, यो बल गर्न सक्छ आर्केएसपीको निम्ति, र यो बललाई पास गरिदिएका छन् तर यो बललाई रिसिभ गर्न सकेन। जर्सी नम्बर 10 डिफेन्ड गरेका छन् विद्यासागर, फेरि बल आर्केएसपीको पक्षमा, आर्केएसपीका खेलाडीहरू बल अघि बिस्तारै बढाइरहेका छन्। जर्सी नम्बर 2, यो लामो पास गर्ने प्रयास। दर्शक, यो भिडियो कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्नुहोस् अनि मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। आर्केएसपीको पक्षमा बल, जर्सी नम्बर 11, यो लामो प्रास, यो पास गर्दैछ, यो मौका पनि, यो प्रहार, तर यो गोल पोस्टदेखि धेरै बाहिर, गोल गर्न सकेन। अहिले पनि विद्यासागरको पक्षबाट बल अघि बढाइराखेका छन्। यो लामो पास, यो मौका, त्यो मौकालाई गुमाएका छन् विद्यासागर। आर्केएसपीको निम्ति मौका, यो सट,
र यो सटलाई गोलकिपरद्वारा बचाएका छन्। कर्नर किक मिलेको छ, अर्केस्पीको निम्ति यो मौका नसक्छ, यो मौका र यो मौकालाई फेरि पनि यो सिधै गोलमा परिणत गरिदिएको छन् अर्केस्पीका खेलाडी दक्षिण नम्बर तिन। यसै गोलको साथ अर्केस्पी दुई गोलले अघि रहेका छन्। अब पनि यस खेललाई बचाउनको निम्ति विद्या सागरका खेलाडीहरूलाई दुई गोल गर्न जरुरी, यो सुन्दर गोल गर्न सक्छन् दक्षिण नम्बर तिन आफ्नो टिमको निम्ति। दोस्रो गोल आर्केस्पीको पक्षमा, बल चलाइसकेको छ दर्शन नम्बर सातद्वारा। यो प्रहार, यो लामो प्रहार थियो तर गोल पछिदेखि बाहिर। आर्केस्पीका खेलाडीहरू बल अघि ल्याइरहेका छन्, मौका नसक्छ विद्यासागरको निम्ति यो मौका, तर यो मौकालाई गुमाइसकेका छन्। फेरि पनि बल विद्यासागरकै पक्षमा, डिफेन्ड गर्दै आर्केस्पी खेलाडीहरू डिफेन्ड गरिसकेका छन्। मौका आर्केस्पीको निम्ति दर्शन नम्बर एघार, मौका सक्छ यो प्रहार, तर यो प्रहार डिफेन्ड भएका छन्। फेरि पनि बल आर्केस्पीकै पक्षमा, दर्शन नम्बर पाँच खुट्टामा बल। यो एकदमै सुन्दर खेल, शून्यको विरुद्धमा दुई गोल गरेर आर्केस्पी दार्जिलिङ अघि रहेका छन्। यो फाइनल खेल, आर्केस्पीको पक्षमा, दक्षिण नम्बर दसको खुट्टामा बल। विद्यासागरका खेलाडी दक्षिण नम्बर सात बल अघि बढाइरहेका छन्, तर यहाँ डिफेन्ड गरिसकेका छन् आर्केस्पी। दर्शक वृन्द, यो एकदमै रोमाञ्चक खेल, यदि यो खेल मन परेको छ भनेदेखिलाई यस भिडियोलाई लाइक गर्न सक्नुहुनेछ, साथै यस युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। विद्यासागरको निम्ति मौका, यो थ्रु आउट, फेरि पनि मौका विद्यासागरकै निम्ति। डिफेन्ड गरिरहेका छन् आर्केस्पीका खेलाडी, यो मौका विद्यासागरको निम्ति दर्शन नम्बर आठ। यो मौका नसक्छ, र यो शुद्ध प्रयास, र यो शून्य प्रहार, र यो फेरि पनि गोल पोस्टमा लागेर बाहिर निस्किएको छ। यो एकदमै सुन्दर मौका थियो विद्यासागरको निम्ति गोल गर्नको निम्ति, तर गोल गर्न सकेनन् विद्यासागरका खेलाडीहरू। यस खेलको अन्त भइसकेको छ, र यस खेलको फाइनल स्कोर विद्यासागर बिजनबारी शून्य छ भनेदेखिलाई शून्यको विरुद्धमा दुई गोल गरेर आर्केस्पी दार्जिलिङ विजय बनेका छन्, र यस टुर्नामेन्टको च्याम्पियन्स आर्केस्पी दार्जिलिङ बनिसकेका छन्। र सुबिन यस भिडियोलाई लाइक गरेर सेयर गरेर मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनु होला। थ्याङ्क यू फर वाचिङ।